यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी गरिमा विकास बैंक एक्सेस टु अल शक्ति मिनरल्स को उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहबा नमस्कार यो टेलिभिजन को यो बहसमा म यहाँहरुलाई हार्दिक स्वागत गर्दछु जीवराम भण्डारी आज यहाँहरु सामुने उपस्थित हुनुहुन्छ डाक्टर नारायण खड्गा वहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ प्रतिनिधि सभा सदस्य पूर्व मन्त्री एक समय उहाँहरुले छाया सरकार पनि बनाउनु भयो त्यो छाया सरकारको परराष्ट्रको जिम्मेवारी पनि उहाँलाई छ उहाँसँग आज म आन्तरिक राजनीतिक अवस्था सहित प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसको भूमिका सत्तारूढ दल भित्रको आन्तरिक किचलो अरु समग्र राजनीतिक अवस्था र कतिपय परराष्ट्र मामिलालाई समेत केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढंगले कुराकानी गर्ने प्रयत्न गर्नेछु सर्वप्रथम म उहाँलाई स्वागत गर्छु डाक्टर साहब स्वागत छ धन्यवाद डाक्टर साहब अब तपाईं शिक्षाको हिसाबले सुपठित व्यक्ति विश्व सन्दर्भ बुझेको मानिस अनुभवले पनि खारिएको हुनुहुन्छ तपाईंका संगत बिपी कोइरालादेखि किशनजीहरूको नजिकमा रहेर पनि बहुत काम गर्नुभयो जुन अहिलेको राजनीतिक अवस्था छ जुन व्यवस्थालाई हामीले उत्कृष्ट भनेर भन्ने प्रयत्न गर्छौं संसदीय व्यवस्था दृश्य के देखिन्छ भने संसद अनिर्णयको बन्दी छ सरकार बहुमतको हो कि अल्पमतको अझै खुटिन सकेको छैन यही सरकारले निरन्तरता पाउने अर्को किनभने प्रशासनलाई झमेला भयो तनाव पनि भयो नि निरन्तर यसले गरेको कति काम गर्ने कति नगर्ने भन्ने अर्को स्थिति त जुन खालको तरल राजनीतिक अवस्था देखिन्छ र नेतृत्वप्रतिको अनास्था हरेक पार्टीहरू विग्रह या विग्रहको निकटको जुन अवस्थामा छन् अन्तर्राष्ट्रिय चलखेलको पनि जुन दृश्य कतिपय मानिस उजागर गर्ने प्रयत्न गर्छन् यो समग्र हेर्दा यो के भएको डाक्टर साहब कृपया मैले यहीँबाट सुरु गर्न थाले कृपया यो चाहिँ अब मलाई लाग्छ अहिलेको यो जुन राजनीतिक अवस्था चाहिँ कतिपय सन्दर्भहरू खास गरेर हामीले संविधान बनाउँदाखेरिको अवस्थादेखि संविधान बनाउँदाखेरिको बाहिरी शक्ति राष्ट्रको चासो र त्यसमा उत्पन्न भएका बाधा विघ्नलाई पनि छेड्दै हामीले आफ्नो स्वामित्व आफ्नो चाहिँ इन्डिपेन्डेन्स कायम राख्दै जुन हामी जसरी हामीले संविधान निर्माण गऱ्यौँ त्यसबाट त्यो नै मलाई लाग्छ त्यो कति परिपक्व थियो होला थिएन होला र त्यसपछि निर्वाचनहरू भयो निर्वाचनको बेलामा पनि अब विभिन्न खालको दबाबहरू अहिले मैले त्यो वास्तवमा भन्न मिल्दैन निर्वाचन गराउने नगराउने गराउनु हुँदैन गराउनु चाहिँ यसरी गराउनु यसरी गराउने या होल्डमा राख्ने दुनियाँ खालका कुराहरू भए अब संविधान निर्माण गरिसकेपछि अब स्वाभाविक रूपमा सुशील कोइरालाजीले छोडेर हाम्रो तत्कालीन प्रधानमन्त्री एमालेका ओलीजीलाई या एमालेका कुनै नेतालाई चाहिँ एउटा चाहिँ सहकार्य गर्ने खालको एउटा जिम्मेदारी त्यो पनि भताभुङ्ग भयो भन्दाखेरि यसका श्रृङ्खलाबद्ध रूपले विभिन्न हाम्रा हामीले बनाउन खोजेका संरचना हामीले आफ्नै स्वामित्वमा आफ्नै इनिसिएटिभमा बनाउन खोजेका संरचनाहरू बिस्तारै क्रमिक रूपमा कता कता क्राकहरू हुन्छ नि कता चिरा चिरा पर्दै पर्दै आएर त्यसपछि यहाँसम्म उत्पन्न भएको छ भन्दाखेरि यो यसले एउटा मूल प्रश्नको उत्पन्न गर्छ भनेदेखि अब बिचमा फेरि अब यो नेकपाको चाहिँ सरकार चाहिँ को करिब दुई तिहाईको सरकार पुग्नेको करिब दुई तिहाईको सरकार बनिसकेपछिका उनीहरूले यो सरकारले बनाएका यो फलो गरेका नीतिहरू खास गरेर असन्तुलित विदेश नीति एकतर्फी नै एकातिर एउटा बेगले अर्कोतर्फ राष्ट्रिय प्रश्न त्यो निश्चय नै लिम्पियादुरा कालपानी लिपुलेका मुद्दाहरू हामीले आफ्नो जमिन हामीले भन्दा भन्दै पनि हामीले आफ्नो नियन्त्रणमा ल्याउन सकिरहेका थिएनौँ त्यसलाई हामीले एक स्वरले पारित गऱ्यौँ यद्यपि त्यो नक्सा मात्रै सीमित छ हाम्रो लोगा मात्रै सीमित छ त्यसलाई अहिले पनि हामीले नियन्त्रणमा छैन त्यसपछिका
अब पार्टीहरूको बिचमा उनीहरूको आन्तरिक पार्टीहरूको बिचमा खास गरी नेकपाको बिचमा जुन तरङ्गहरू उत्पन्न थाले, विभिन्न खालका प्रेसर र दबाबहरू उत्पन्न थाले, विवादहरू द्वन्द्वहरू बढ्न थाले, त्यसै क्रममा त्यो आन्तरिक व्यवस्थापन चाहिँ पार्टीको गर्न सकेर त्यसपछि अनि शक्ति राष्ट्रका दूतहरूको प्रवेशहरू हुन्छ दक्षिणबाट उत्तरबाट पनि लगातार कन्टिन्युसली। एउटा लाग्छ कि मेरो अब जुन दबदबा थियो, मेरो प्रभाव थियो, त्यो क्रमिक रूपमा त्यसमा चाहिँ कमजोर हुने हो कि, जुन हिसाबले मैले दक्षिण एसियामा खास गरी भन्नुपर्दाखेरि चिनले दक्षिण एसियामा जसरी मेरो प्रभाव मैले बढाउन खोजिरहेको थिएँ, अहिलेको बडो विश्वसनीय नेकपाको मार्फत जहाँ हामीले चाहिँ सी जिनपिङका विचारहरूलाई पनि प्रशिक्षित गरेर दिएका थियौँ, अनि भर्चुअलबाट होस् या चाहिँ इन पर्सन हामीले ट्रेनिङ दिएका थियौँदेखि लिएर लगातार यहाँको राजदूतको सक्रियता आदि त्यतिले गर्दाखेरि अब चाहिँ यो मा चाहिँ अब नेपाललाई क्रमिक रूपमा आफ्नो प्रभाव क्षेत्रमा ल्याएर ल्याउन सक्यो, र यसपछि जसरी बङ्गलादेश, जसरी श्रीलङ्का, जसरी मालदिप्समा बढ्दो चाहिँ उत्तरको प्रभाव थियो भन्दाखेरि अब त्यसले पनि त्यो भू राजनीतिमा पनि एउटा एक प्रकारको चाहिँ भनौँ न एउटा प्रेसर पऱ्यो, दक्षिणलाई पऱ्यो होला, र त्यसपछिका चाहिँ भिजिटका श्रृङ्खलाहरू मलाई लाग्छ मैले सुनेको कुरा अब यो कति सत्य हो, कृपया पुछपाछ होइन करिब करिब जब यो विवाद बढ्यो नेकपाभित्र चाहिँ दाहाल माधव नेपाल समूह भर्सेस ओली, मलाई लाग्छ भदौ असोजतिरै ओलीजीको दिमागमा विघटनका कुराहरू आइसकेका थिए, विघटन गर्ने खालका सोचहरू आइसकेका थिए भन्ने कुरा मैले अब कहीँबाट बुझेँ, कहीँबाट थाहा पाएँ। तर अब त्यो गर्दै भन्दै लाँदा त्यो गर्नु हुँदैन कि आदि इत्यादि गर्दै गर्दै लाँदाखेरि पुछ पाँच गते उहाँले विघटन गर्नुभयो, र विघटन गरिसकेपछि अब अहिले उहाँको तोकिमदेखि अब सर्वोच्चले उल्टाइदियो, भद्र गरिदियो, भद्र गरिसकेपछि त्यसपछि अब उहाँको एउटा इगोमा प्रहार भयो, उहाँको एउटा इगो मात्र होइन के गर्न खोजेको थियो विघटन पश्चात होइन के गर्न खोजेको थियो, कसरी चुनाव गर्छु भन्न खोजेको थियो, त्यो सबै कुराहरू भताभुङ्ग चाहिँ भए भइसकेपछि अब अहिले सदन यहाँले भने जस्तै एउटा थिन यसो जेनतेर बाँचिरहेको छ, अब मरिहालेको छैन, अब यसो शून्य समय र विशेष समय दिएर अझै राखेको छ, बिजनेस केही दिएको छैन, त्यही प्रतिवेदनहरू यसो पेस गरेकोहरू, र अहिले पनि के छ भनेदेखि सबै जति पनि हामीले उपलब्धि भनेका छौँ, संहिता, धर्मनिरपेक्षता, गणतन्त्र आदि, समानुपातिक समावेशता, यी सबै कुराहरू एक प्रकारले भन्छ नि त्यो उसले चाहिँ के एउटा मेसिनले पुरा उछ्याएर सबै तलमाथि पारिदिन्छ नि अपसाइड डाउन, त्यो खालको परिस्थिति छ र अहिले चाहिँ यो अवस्थाले त्यसपछिको नेक्स्ट डिरेक्सन नेपाल कहाँ जान्छ भन्ने कुरा बडो ठुलो नेपालको छातीमा एउटा ठुलो प्रश्न उभिएको छ। त्यसकारण यसमा चलखेलहरू ओलीजीको मात्रै शक्तिले भएको छैन, यी सब कुरा ओलीको मात्रै इच्छा शक्ति, ओलीजीको मात्रै प्रयास र उहाँको मात्रै चाहना, यो पक्कै पनि भएको छैन। त्यसकारण मैले श्रृङ्खलाबद्ध रूपमा भने जसरी अब यो उहाँले असन्तुलित तरिकाले त्यसपछि सुरुदेखि नै एग्रेसिभली आउने, त्यसपछि कतिपय शक्ति राष्ट्रहरूका उनीहरूका इन्ट्रेस्टहरू फुलफिल नभइकन पनि हामीले आफ्नो चाहिँ तरिकाले संविधान बनायौँ, निर्वाचनै पनि त्यसपछि स्थानीय चुनाव, त्यसपछि अर्को चुनावमा गराउनुहुन्छ हुँदैन भन्ने खालका पनि कुराहरू सायद आएका थिए होलान् भन्ने कुरा पनि म सुन्छु, कता कताबाट कुनै कुनाबाट, कुनै तब्काबाट, कुनै तहबाट, कुनै स्तरबाट, बाह्य माथि तल कताबाट भन्दाखेरि यी सब पनि दबाबहरू थिएर यहाँसम्म आइसकेपछि त्यसपछि जुन नेकपाले एक प्रकारले चाहिँ सन्तुलित तरिकाले लान सक्नु पर्थ्यो, किनभनेदेखि हामीले हाम्रो गृहनीति चाहिँ को विस्तारै पराठ नीति हो भने तापनि गृहनीति एकदम स्थिर, शान्तिपूर्ण, स्थायित्वपूर्ण भए पनि त्यो हाम्रो कन्टेक्स्टमा त्यो अन्तर्राष्ट्रिय जुन विदेश नीतिको परिभाषा छ नि त्यो लागू हुँदैन। हामी कहाँ स्थायित्व, शान्ति आदि इत्यादि हुँदाखेरि पुरा हाम्रो विदेश नीति पूर्ण सफल छ, चाहिँ हाम्रो चाहिँ सबैसँग सन्तुलित सम्बन्ध हुन्छ भन्ने कुरा होइन रहेछ। भन्दाखेरि जब हाम्रो जस्तो देशलाई कसैको प्रभाव क्षेत्र मानिसकेपछि, प्रभाव क्षेत्र मानेका देशहरूले, शक्ति राष्ट्रहरूले, बाह्य भित्री शक्ति केन्द्रहरूले लगातार खेलिराखेकै हुँदो रहेछन् र त्यसलाई हामीले बुझ्न सकेनौँ, त्यसलाई हामीले चाहिँ व्यवस्थापन गर्न सकेनौँ, त्यसभित्र एउटा राष्ट्रिय सहमति हामीले ल्याउन सकेनौँ। र अहिलेको सबभन्दा ठुलो प्रश्न के छ भनेदेखि अब जस्तो अहिले यहाँले भन्नुभयो चाहिँ प्रदेश सरकारहरू भत्ता बोक्न थाले भन्दाखेरि श्रृङ्खलाबद्ध रूपमा सबैतिर क्राकहरू आइसक्यो, सिस्टमै क्राक आइसक्यो। अब यो आएको क्राकलाई ओलीजीले कसरी ह्यान्डल गर्नुहुन्छ, सायद उहाँले त अब फेरि अर्को पऱ्यो भनेदेखि यस्तै अब गोलमण्डल तरिकाले अस्थिर तरिकाले फेरि स्थगन गरिदिने होला, त्यसपछि दबाब चाहिँ भनौँ संवैधानिक कारणबाट 13-15 भित्रबाट बजेट ल्याउनु पर्ने भएको हुनाले
केही दिन खोलिदिनु होला, त्यसपछि फेरि बन्द गरेर अनि आफ्नो तरिकाले लाने अनि आफ्नै नियन्त्रणमा निर्वाचन गराउने र हुँदाहुँदा अहिले चाहिँ अब यहाँले भन्नुभयो यो बहुमत हो कि अल्पमत, अहिले अब माओवादीले निर्णय गरिसकेको छैन, उसले समर्थन दिइराखेकै छ भन्दाखेरि उसले समर्थन फिर्ता लिएको अवस्थामा चाहिँ अल्पमतको सरकार हुन्छ, अहिलेसम्म उसले समर्थन दिइराखेकै भन्ने कुरा छ। त्यसले गर्दाखेरि अब परिस्थिति के छ भनेदेखि बडो जटिल कम्प्लेक्स छ र यसको व्यवस्थापन कहाँ, यसको अन्त कहाँ हुँदैछ, यसको अन्त पनि होइन यसको नेक्स्ट स्टेप कहाँ हुँदैछ भन्ने कुरा न त हाम्रो सभापतिलाई, न ओलीजीलाई, न दाहालजीलाई, न नेपालजीलाई, कोही जीहरूलाई पनि थाहा छैन। त्यो एउटा शून्यतामा हामी खेलिरहेको छौँ। त्यो यसको अर्थ डिजाइनर कुनै प्लान कसैको योजनाभित्र यो काम भइरहेको छ जो अदृश्य छ, त्यो पर्दा पछाडि एउटा काम भइरहेको छ। लगातार ती कामहरू त भइ नै राख्छन् त्यो कामहरू, तर त्यसलाई बुझ्न सक्ने क्षमता हुनु पऱ्यो, त्यसलाई डिल गर्न सक्ने क्षमता हुनु पऱ्यो र आफूले चालेको कुनै पनि स्टेपले त्यसले कस्तो परिणाम ल्याउन सक्छ भन्ने कुराको त्यो एउटा कमन सेन्स भएन भने यो त हाम्रो आन्तरिक राजनीति त भइरहन्छ नि। तपाईँलाई म दृष्टान्त दिन्छु, 2056 किसिमले हुँदाखेरि गिरिराज साहब कोइरालाको जो हुनुहुन्थ्यो नेताहरू पार्टी सभापति, उहाँको पनि एउटा ठुलो खेमाले 58 त चाहिँ अभिषेक प्रस्ताव दर्ता गरिसकेका थिए होइन, त्यसपछि फेरि थाम्दुम्थुम पारेर फेरि त्यहाँबाट फेरि नेक्स्ट अभिषेक प्रस्ताव आउन आँटिसकेपछि उहाँले चैत्र 23 गते कहिले हो सदनमा एउटा भावुक एउटा चाहिँ किशनजीले भाषण गरेर आन्तरिक राजनीतिमा आन्तरिक पार्टीभित्र जस्तो जसरी अहिले दाहाल र चाहिँ नेपालको दबाब छ ओलीजीलाई, त्यही खालको दबाब अझ बढी दबाब आफ्नै पार्टीभित्र, यहाँ त के भने दुइटा पार्टी जोडिएका थिए चाहिँ गिजाफले कोइरालाले दिनुभयो हटाउनको लागि किशनजीलाई भन्दाखेरि, त त्यो दबाब उहाँले अब यस्तो खालको राजनीति म गर्दिनँ, उहाँले पनि प्रमुख सल्लाहकारमा पनि थिएँ, उहाँले भन्नुभयो यो खालको किचलो मैले गरेँ भनेदेखि झन् पार्टी पनि टुट्छ, झन् हामीले ल्याएको यो व्यवस्था पनि जानसक्छ, यही चाहिँ राजाले यही पर्खिएर बसिरहेका छन् त्यतिखेर वीरेन्द्र नै थिए भन्दाखेरि, त्यसपछि त्यो अवस्थामा त्यसो गर्दाखेरि एउटा चाहिँ एउटा कमसेकम ट्र्याकमा आयो केही समयसम्म माओवादीले अर्को कुरा अन्ततिर लग्यो हाम्रो ठाउँमा छ। अब ओलीजीले त्यो खालको उहाँ त एउटा बेलै स्कुलबाट आउनुभएको थियो एउटा कम्युनिस्ट स्कुलबाट, अनि नवाबीवादी मैले किन थिएन दाहाललाई, दालभन्दा मैले अगाडि राजनीति गरेको मैले पनि जेल परेँ 14 वर्ष जेल परेको छु भन्ने नेपाल जेललाई त अस्ति कहिले भन्दै थियो, विराटनगर एकजना चाहिँ केटा थिएँ मैले अब यो खालको उहाँको होइन बनाएको थियो भन्दाखेरि उहाँको चाहिँ मैले चाहिँ यिनीहरूले दिएको दबाबलाई म यसरी पनि थिर्न सक्छु भन्ने एउटा अहम पनि भयो र उहाँलाई के पनि लाग्यो भनेदेखि भन्नु वैज्ञानिक रूपमा यो जुन बहुमत आएको छ त्यो मेरो नाममा हो, मैले गर्दा आएको, थोरै यिनीहरूले कमाएको र मैले कमाएको मेरो व्यक्तिगत राजनीतिक पुँजी हो, माई दिस इज माई पर्सनल पोलिटिकल क्यापिटल भन्ने खालको हिसाबले मैले बुझ्नुभयो। आन्तरिक उहाँको किचलोलाई व्यवस्थापन गर्न सक्यो भनेदेखि एउटा भनौँ न छोडेको भए पनि उहाँको साख अगाडि बढ्थ्यो, एउटा चाहिँ एउटा नैतिक रूपमा पनि एउटा छोड्दाखेरि इतिहासले त भोलि उहाँको नाम राख्थ्यो। अब आफ्नो नैतिक विषय भयो, नैतिक विषय हो, नैतिक विषय नैतिकता भएन भने राजनीतिमा त्यो राजनीति विग्रह विद्रोह अधिनायक तपाईँको चाहिँ जे पनि हुन्छ होइन, यो यसको श्रृङ्खला पोलिटिक्समा राजनीति चाहिँ नैतिकता भएन भने बिना नैतिकताको राजनीति त्यो त भनौँ न अराजक बनिहाल्छ। ट्याक्स साहब म अलिकति दृश्यहरूलाई सहित म उल्लेख गर्न चाहन्छु, प्रस्तुत गर्न चाहन्छु। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दलको रूपमा छ, हजुर, प्रचण्डजी र ओलीजी बिचको दूरी बहुत टाढा छ, अब एक भएर जाने सम्भावना असाध्यै कठिन छ, यस्तो स्थितिमा पनि एक हुन्छ भनेर मान्ने आधार कमजोर छ। माधवजी र ओलीजीको सहयात्रा या विभाजन टुङ्गो छैन तर समानान्तर संरचनाहरू बनेको छ, झलनाथ खनालजीले मैसँग 2 दिन अगाडि बोलेको अन्तर्वार्तालाई आधार बनाउने हो भने हामी सल्लाहमै पार्टी फुटाउँ अब मिल्न सकिँदैन भन्ने उहाँले प्रस्ताव पनि गर्नुभएको छ त्यहाँ। त अर्को छ तेस्रो चौथो पक्ष भन्नुहोस् अथवा चौथै भन्नुपर्छ जसपा, त्यो काङ्ग्रेससँग पनि त्यत्तिकै संवादमा छ, खास गरी अब केही दिन अगाडि भूपेनजी र बाबुराम शेरबहादुरजी कहाँ पुग्नुभयो भनेर भनियो, त्यसभन्दा फेरि अगाडि महन्त ठाकुरजी बाबुरामजी म र शेरबहादुर पनि सँगै बस्नु भएको थियो होइन। त एज अ होलमा हेर्दाखेरि काङ्ग्रेस जसपा र प्रचण्डजी मिल्दा पनि अर्को वैकल्पिक सरकार बन्छ या ओलीजी र जसपा मिल्दा पनि वैकल्पिक सरकार बन्छ तर जसपा पनि विभाजनको सङ्घारतर्फ उन्मुख रहेको जस्तो, यो अवस्थालाई हेर्ने ओलीजीसँग सहयात्रा गर्ने कि शेरबहादुरजीसँग भन्ने बारेमा, प्रचण्ड शेरबहादुरजीहरूसँग भन्ने बारेमा ऊ पनि मत एकमत छैन। त यो जुन दृश्य देखिएको छ नि, पोलिटिकल पार्टीहरू कुनै निर्णय पनि गर्न सकिरहेका छैनन्, संसद एकातर्फ अनिर्णयको बन्दी छ, राजनीतिक दलका थालु भएका पार्टीहरूको अवस्था यस्तो छ, अनि यसले
कसरी हेर्ने यो जुन एउटा बडो इन्ट्रेस्टिङ कुरा हो यो हेर्नुहोस् है यहाँनिर अहिले मैले भने अहिलेका प्रधानमन्त्री ओलीजीको उहाँको उहाँले उहाँ चाहिँ चन्द्रमाले लिएको उज्यालो जस्तो हो कसै भन्दा सूर्यबाट लिए जस्तै जुन उहाँको जुन शक्तिको शक्ति छ त्यो शक्ति कहीँको उहाँको आफ्नो राजसी तेजबाट होइन कि मतलब उहाँले एउटा एक प्रकार इनर्जी पाइराख्नु भएको छ कतैबाट पाइराख्नु भएको छ होला सायद अब यहाँनिर मैले भन्नु खोजेको कुरा के भनेदेखि अब कस्तो इन्ट्रेस्टिङ कुरा हेर्नुहोस् 73 सालको म डेट दिन्छु मलाई लाग्छ असार 29 गते होला कि 23-29 गतेतिर हुनुपर्छ ओली विरुद्धमा अवैसायिक प्रस्ताव दर्ता गर्यो र पारित भयो होइन अनि साउनको 19 गते चाहिँ मधेसी दलहरूसँग 3 बुधे सहमति भएर प्रचण्डजी 23 दिन प्रधानमन्त्री भन्नुभयो अनि मङ्सिर 24 गते 73 सालमा त्यो मधेसी मुद्दा 3 बुधे मुद्दा संविधान दोस्रो संशोधनका मुद्दाहरूलाई चाहिँ दर्ता गरियो सदनमा र पौष 24 गते 73 सालमा के भयो भन्दाखेरि चाहिँ अगाडि ल्याउने टेबल गरेर छलफलमा ल्याउँदाखेरि त्यतिखेरको एमाले हो जो राष्ट्रघाती संशोधन मुर्दाबाद भन्दै नारा लाउँदै घोर विरोध गरेर बाहिर सडकमा पनि विरोध गर्यो त्यो विधेयकमा पनि विरोध गरेर हल्लाखा लगाएर त्यसलाई अगाडि बढाउन दिएन हेर्नुहोस् है धेरै टाढाको इतिहास मैले दिइरहेको छैन 73 को तपाईँ 73 को त्यसपछि अनि वैशाख 13 गते 74 सालमा अनि चाहिँ अब मलाई लाग्छ चैत्र 23 गते 73 सालमै के गरियो भने त्यसलाई सुदूरपश्चिमका कुराहरू आएपछि अनि अब त्यो आन्दोलनमा के भयो त्यसपछि पहिलो संशोधन जुन दोस्रो संशोधनको पहिलो चाहिँ त्यो ऊ थियो सिरिज त्यसलाई फिर्ता गरेर दोस्रो संशोधन दोस्रोको दोस्रो भर्सन दर्ता गरियो अनि वैशाख 13 गते प्रचण्डजीले राजीनामा गर्नुभयो छोड्नुभयो 74 गते अनि जेठ 23 गते शेरबहादुर प्राइम मिनिस्टर भन्नुभयो होइन 74 सालमा अनि त्यसपछि साउन 9 गते हाम्रो कार्य समितिको बैठक बस्यो र चाहिँ त्यसलाई अगाडि बढाउने संशोधन र एमालेसँग पनि छलफल गर्ने भनेर छलफल पनि गरियो त्यसपछि साउन 32 गते चाहिँ त्यसलाई चाहिँ त्यो विधेयकलाई टेबल गरियो टेबल गर्दाखेरि 50 वटा संशोधन आयो विभिन्न खालका र अनि भदौ 5 गते त्यही संशोधनमा चाहिँ पटक पालै पालो गर्दाखेरि चाहिँ सबै फेल भए र चाहिँ 48 मतले 2/3 नपुगेर मधेसीहरूले उठाएको 3 बुधे जुन हाम्रो संशोधन भाषा त्यसपछि प्रतिनिधित्व नागरिकताका विषयहरू थिए होइन ती सबै विषयहरू चाहिँ पारित नभएन कसको कारणबाट भन्दाखेरि एमालेको कारणबाट अब यहाँनिर इन्ट्रेस्ट मैले यो यसकारण मैले रेफर गरिरहेको छु कि त्यहाँ कङ्ग्रेस र माओवादी बडो सिरियसली उहाँहरूको माग पुरा गर्ने भनेर त्यत्रो तपाईँको चाहिँ एमालेको खप्पी खाएर हाउसमा उग्र रूपमा विरोध गरेर चाहिँ हिँडेको रेकर्ड ती छ उहाँहरूकै राजपा तत्कालीन राजपाले बिर्सेको छैन होला सायद राजेन्द्र महतो महन्त ठाकुर आदि कम्पनीका साथीहरूले बिर्सिनु भएको छैन होला अनि त्यो कङ्ग्रेस र माओवादी त्यति सिरियसली अगाडि बढाएका मुद्दाहरू छन् टेबलै गरेका कुरा छन् अझ हामी अगाडि बढाउँछौँ अन्य विषयहरू पनि आउँदै गर्दाखेरि भनेर त्यो कमिटमेन्टका साथ हाउसमा ल्याउने पार्टीलाई चाहिँ अहिले विश्वास नगर्ने एउटा पाटो यो महत्त्वपूर्ण जसपा तत्कालीन राजपा अहिलेको जसपा अहिलेको जसपा चाहिँ मा चाहिँ अब म राजपा र जसपालाई म छुट्याउँदै जानेर आएर अब ओलीजीको मैले भने नि उहाँले जुन एउटा उज्यालो फ्याँकिराख्नु भएको छ आफ्नो हिसाबले उहाँले शक्तिको मनु भनेर चन्द्रमा युक्त त्यसलाई अब उज्यालो प्रकाश भन्नु पऱ्यो होइन चन्द्रमाको अब यहाँनिर एउटा डाइनामिक्स के छ भनेदेखि बडो इन्ट्रेस्टिङ अनि यहाँनिर हामी एक हुन्छौँ मधेसका मुद्दाहरूमा हामी एक हुन्छौँ यो विभिन्न तपाईँको चाहिँ जाति मुद्दाहरू समावेशी समानुपातिकता मुद्दाहरूमा होइन जस्तो पहिला उठाएको भाषाका आदि इत्यादिका जाति पहिचानका मुद्दाहरू भनेर बाबुरामजी रूपेन्द्रजीको त्यहाँनिर छानकाट हुन्छ अनि इन्ट्रेस्टिङ के भयो भनेदेखि ओलीजीले फालिराखेको जुन लाइट छ त्यो लाइट कता मैले भने चन्द्रमा युक्त प्रकाश हो अनि त्यो जसपाभित्र बाबुराम र उपेन्द्रजी बाहिरिएर राजपा चाहिँ फेरि राजा पक्ष चाहिँ त्यो प्रकाशभित्रको पनि आफ्नो प्रकाश चाहिँ फाल्न जोडिन खोज्छ जुन ओलीजीले पहिला उहाँकै पार्टीले घोर आपत्ति गरेर राष्ट्रघाती संशोधन भनेको व्यक्ति र त्यो पार्टीसँग अहिले जोडिनु
राजपा चाहिँ राजपा चाहिँ जसेबा भन्दिन म फेरि राजपा राजपा जोडिनु अनि ओलीजीको त्यो प्रकाशका चाहिँ जुन उहाँले फाँकिराखेको उज्यालो भन्छन् कताबाट भनौँ न उहाँको आफ्नै 14 वर्ष जेलबाट आएको उज्यालो हो कि बाहिरबाट ल्याएको हो पनि त यो यस यो क्रक्स हो हामीले बुझ्नलाई यो क्रक्स हो किन टाँसिन खोजिरहनु भएको छ ओलीजीले खालि महन्त ठाकुरजी या मगतजी तपाईँ मध्येको एउटा प्राइम मिनिस्टर हुनुहोस् भन्ने कुरा एउटा होला अब यतिखेर चाहिँ हाम्रो के अरे त्यो रेशम चौधरीजीलाई छुटाउने प्रक्रिया पनि अगाडि बढ्यो अरे हेर्नुहोस् है अनि त्यसपछि अरूलाई त संविधान संशोधन नागरिकताको विषय जुन हिजो अस्ति उफ्रिएर राष्ट्रघाती भनेर भनेको व्यक्ति र पार्टीका एउटा सेक्सन यो छ भन्दाखेरि यो यो एउटा यो एउटा यसलाई अब यसलाई कहाँसम्म लान सकिन्छ जोडेर हिस्ट्रीमा होइन मैले 74 चाहिँ हाम्रो चाहिँ संविधानसँगदेखि लिएर जोड्न सकिन्छ कि अगाडिका वा 12 मुद्दासँग जोड्न सकिन्छ कि शान्ति संविधान तर यसका विभिन्न यो बडो इन्ट्रेस्टिङ कुरा छ जसलाई यसको अर्थ राजनीतिलाई एउटा अर्को कोर्समा लैजाने प्रयत्न हुँदैछ यो समग्र मतलब के भनेदेखि अहिले ओलीकै निरन्तरता चाहिँ हुने खालका प्रयास गराउने खालका प्रयासहरू भइरहेछन् अब त्यो कुन लक्ष्यको लागि कुन उद्देश्यको लागि त्यो त ओलीजीले पनि बुझ्नुभएको होला या कति बुझ्नुभएको होला होइन अब जब कोही मान्छे कसै इन्स्ट्रुमेन्ट भन्छ भने कति बच्छ बुझ्छ उसले हिसाबले एकदम कतिपय लाक्षणिकमा पनि आयो यो तपाईँको जवाब कतिपय यथार्थ मानिसले बुझ्नेले बुझिहाले त डाक्टर साहब एउटा म तपाईँसँग अलिक फरक गर्छु तपाईँ पार्टीको एउटा सिनियर नेता पनि भएको हुनाले नेपाली काङ्ग्रेसको महन्त ठाकुर एक समय तपाईँको पार्टीको कोषाध्यक्ष पनि हुनुभयो नेता हुनुभयो मन्त्री पनि हुनुभयो होइन पटक पटक हुनुभयो अलि इतिहास अलिक पुरानै पनि छ नेपाली काङ्ग्रेस अहिलेको जसपा हिजोको राजपालाई समेत जोडेर जसपा जसपा अनि प्रचण्डजी तिनवटा मिल्दा ओलीजी यदि यो बदमासी गरिरहनु भएको छ भन्ने यहाँहरूको ठम्याइ हो भने विकल्पको रूपमा महन्तजीलाई प्रस्ताव गरेर जान सक्ने अवस्थामा चाहिँ काङ्ग्रेस छैन हो वास्तवमा ठिक भन्नु मैले अरू पनि मिडियामा हामीले त्यति उदारता देखाउनुपर्छ भन्ने हो मेरो विचार ठिक भन्नु तपाईँले महन्तजी या कोहीजी उनीहरूले आफ्नो जस्तो हामीले उनीहरू भन्दाखेरि अब सायद म पनि किन महन्तलाई प्रधानमन्त्री बनाउन तपाईँ तयार हुनुहुन्छ तपाईँहरू होइन तपाईँहरू भन्दा मेरो मैले त अगाडि बोलिसकेँ गर्दा केही आपत्ति छैन गर्नु पनि पर्छ मधेसको चाहिँ नेताहरूले चाहिँ किन देशको प्रधानमन्त्री बन्न नभन्ने किन बन्न नपाउने बनाउन किन नसकिने भन्ने त्यस कारण बनाउन सकिन्छ बनाइदिनु पनि पर्छ आवश्यकता पऱ्यो भने भन्ने कुरा हो मेरो चाहिँ मेरो चाहिँ पार्टीको होइन मेरो व्यक्तिगत विचार अब अन्त मात्रै कि राजेन्द्र महतो भए पनि होइन अब त्यो त फेरि हामीले त्यसरी निश्चित व्यक्ति भन्दाखेरि फेरि अर्काको पार्टीमा डिक्ट गर्न मिलेन त्यो पार्टीको जो भए पनि त्यो फ्रिडम त उहाँलाई दिनु पऱ्यो तर के भने मधेसको एउटा राम्रो जेस्चर हुन्छ भन्ने हो मेरो चाहिँ नेपाली कङ्ग्रेस तर्फबाट हामीले नै प्रपोज गर्यौँ भने पनि ल तपाईँहरूमध्ये जो प्राइम मिनिस्टर बन्ने हो भनेर सायद दाजुहरूले मान्नुहुन्छ होला कि मान्नुहुन्छ होला किन बेला कुनै बेला उहाँहरू पनि मधेसको मुद्दा बोकेर हिँड्नु भएकै पार्टी हो हामी त झन् मधेसकै उसमा हामी हाम्रो चाहिँ एउटा राम्रो राजनीतिक त आधार क्षेत्र हो त्यसैले मेरो चाहिँ व्यक्तिगत विचार भनेकोदेखि प्रपोज गर्दा केही बिग्रिँदैन गर्नुपर्छ राजनीतिमा के भनेदेखि सधैँभरि प्रधानमन्त्री बनेपछि खालि पाडेर मात्रै त ठेका त होइन नि र त्यो हुँदाखेरि एउटा चाहिँ एउटा सेन्स अफ तपाईँको एउटा बलियो चाहिँ देशप्रतिको एउटा बोध पनि हुन्छ होइन एउटा गहन जिम्मेवारी हुन्छ राष्ट्रपति हामीले नबनाएको त होइन होइन अब यादवजी राष्ट्रपति बनाएको हामीले त्यो पनि छँदैछ र काबिल मान्छे जसले हान्न सक्छ तर खालि बनाउनको लागि बनाउनु मात्रै होइन कि अब कमसेकम प्रधानमन्त्री भयो भने धेरै ठुलो जिम्मेवारी हुन्छन् धेरै कुराहरूका कुराहरू आउँछन् ती सबै कुरालाई बुझ्न सक्ने हाँक्न सक्ने क्षमता या हामीले नै गाइड गरेर या हामीले सँगसँगै सहकार्य गरेर पनि लान सकिन्छ भने त्यो पनि गरौँ तर सैद्धान्तिक रूपमा तर अहिले फेरि ओलीजीले गर्नुभयो हामीले पनि गर्नुपर्छ भन्ने कुरा अलिकति फेरि कता कता ऊ गरे जस्तो हुन्छ तर पहिले नै हामीले जम्प गरेर ल ठिक छ नि त तपाईँहरूमध्ये कोही पनि हुनसक्छ छलफल गरौँ हामी तिन दलको बिचमा छलफल गरौँ जसले जो स्वीकार्य हुन्छ तपाईँहरूबाट पनि हामीलाई कुनै आपत्ति छैन भनेर भन्नलाई भन्नुपर्छ नेपाली कङ्ग्रेसले त्यो भन्नुपर्छ त्यस अनुरूप प्रस्ताव चाहिँ काङ्ग्रेस अहिलेसम्म गर्ने गरेको छैन होइन सबैले सेवाजी तपाईँ नै आउनु अगाडि सक्नुहोस् भनेर भनिराखेको हुनाले जस्तो बाबुरामजीसँग म पनि एक राउन्ड बसेँ बाबुरामजी र शेरबहादुरजी म अनि दालजीसँग मैले कुरा गरेँ उहाँको निवासमै गएर फेरि सँगै भेट्ने कुरा पनि थियो होइन भन्दाखेरि उहाँले नै तपाईँ अब सिनियर पनि भन्नुभयो बाबुरामजीले त भएका मध्येमा तपाईँ सिनियर नेता पनि हो भन्नुभयो प्रधानमन्त्री मध्येमा
अब त्यो भनिसकेपछि उहाँले पनि अब तर उहाँ मुखी पर राख्यौँदेखि कसैले पनि चाहे उहाँ म तपाईँ जो भए पनि बडो फ्रजाइल छ अर्थमेटिक होइन अङ्गणित त बडो विक छ अब तिन चारवटा भोट तलमाथि हुने बित्तिकै त गइहाल्छ अनि फेरि खालि के भन्दा अब खुट्टो उचालिरहेको थियो खायो भन्ने भन्ने रिस्क धेरै रिस्क भयो फेरि भोलि महाधिवेशन आउँदैछ हाम्रो त्यो छ फेरि जनतामा जाँदाखेरि अनि ल फेरि पनि यसरी चाहिँ हावा खायो भन्ने खालको अर्को मेसेज जान्छ त्यस कारण यहाँहरू बिचको जो बैठक थियो नि त्यसमा चाहिँ मूलत को देशको प्रधानमन्त्री बनाउने अथवा कसरी जाने भन्ने बारेमा के विषयमा बढी छलफल भयो अलिकति उहाँहरूको उहाँहरूसँगको अब उहाँले अब जसपा र माओवादीसँग हुँदाखेरि उहाँले पदा पूर्व पदाधिकारी भने को को ल्याउनु मलाई थाहा छैन त्यो हिसाबले त म बसेको छैन तर चाहिँ वान टु वान जस्तो प्रचण्डजी बाबुरामजी बाबुरामजीले एकचोटि उहाँसँग सल्लाह गरिसकेपछि अनि हाम्रो पार्टी सभापतिसँग चाहिँ म बसेँ तर त्यो खालको तिन पक्षीय बसमा को को साथी उहाँले बोलाउनु मलाई थाहा छैन मूलत के भन्दा कसरी अगाडि बढ्ने कुरा हो सायद मधेसी मुद्दाहरू हामी पनि सम्बोधन गर्छौँ भन्ने कुरा हो मिलेर जाउँ अब यो ओलीजीको यो चाहिँ प्रतिगमन अब फेरि उहाँले अर्को स्टेप के चाल्नुहुने हो अस्थिर राजनीति भइसक्यो फेरि एउटा जसले त्यत्रो आघात हुने खालको संसदलाई सिस्टमलाई नै आघात हुने खालको कदम लिएर विघटन गर्यो अनि सर्वोच्चले बद्र गर्दाखेरि पनि त्यहाँ कुनै नैतिकताको कुनै आभास पनि केही पनि छैन फेरि मजाले लाजै पचाएर उहाँ चाहिँ प्रधानमन्त्रीको रूपमा अगाडि बढिराख्नु भएको छ यदि यस्तो केही पनि भएको होइन भनेर भन्दाखेरि संसारमै कुनै पनि पार्लियामेन्ट सिस्टममा कुनै पनि एउटा जनताको चाहिँ राजनीति गरेर आएको व्यक्ति र चाहिँ बहुदल व्यवस्थामा र संसदीय अभ्यासमा विश्वास राख्ने पार्टीको एउटा नेताको प्रधानमन्त्रीले आफूले गरेको विघटनलाई सर्वोच्चले बदर गर्दाखेरि पनि म नै हो प्रधानमन्त्री अब भनेर हिँड्ने भनेको चाहिँ अब यसको मतलब के छ भनेदेखि उहाँले उहाँको धेरै ठुलो स्किमहरू हो रहला डाक्टर साहब म अलिकति एउटा नयाँ विषय अलिकति उजागर गर्ने प्रयत्न गर्छु सुनिए अनुसार मलाई एउटा डकुमेन्ट पनि देखाइँदै थियो मदन भण्डारी फाउन्डेसन हजुर त्यसले एउटा सर्वे गरेको थियो हालै उनीहरूले आन्तरिक त्यो सर्वेमा उनीहरू पहिलो पार्टी बन्न सक्ने नेपाली काङ्ग्रेसले लोकप्रियता त्यो ढङ्गको आर्जन अहिले पनि गरि नसकेको कारणले हामी अर्थात् ओलीजीको नेतृत्वको नेकपा एमाले आफ्नै बुतामा पहिलो पार्टी बन्न सक्ने बहुमत ल्याउन नसक्ने पहिलो पार्टी बन्ने दोस्रो पार्टी काङ्ग्रेस बन्ने तेस्रो अर्को यसरी हेर्दा भोलिका दिनमा पनि फेरि कम्युनिस्टहरूलाई मिलाएर लैजाँदा आफ्नै नेतृत्वमा सरकार बन्न सक्ने सम्भावना भएको हुनाले चुनावमा जाँदा फरक पर्दैन भन्ने दृष्टिकोण एउटा अर्को कतिपय विश्लेषण चाहिँ अहिलेको जुन स्थिति छ यो हेर्दाखेरि केपी ओली र झलनाथ खनाल माधव नेपालजी सँगै जान सक्ने स्थिति छैन ओलीजी महाधिवेशनको पनि कुरा गर्दै हुनुहुन्छ चुनावको पनि कुरा गर्दै हुनुहुन्छ शेरबहादुरजीसँग पनि विशेष अन्डरस्ट्यान्डिङको कुरा केही समझदारीहरू भएको कुरा केही आन्तरिक त्यो तहको कुरा पनि मानिस गर्छन् भलै त्यो हो होइन थाहा छैन त्यसकारण त भोलिका दिनमा जो चुनावमा गइन्छ अनि प्रचण्डजी र माधव झलनाथजीहरू मिलेर जाने अनि ओलीजीले अरू आफ्नो ढङ्गले जाने त्यो हुँदा काङ्ग्रेस फेरि अप्ठ्यारो स्थितिमा लोकप्रियता आर्जन गर्न अझै नसकेको हुनाले अनि सत्तामा पनि कम्युनिस्ट अनि प्रतिपक्षको भूमिका पनि कम्युनिस्टले निर्वाह गर्ने काङ्ग्रेस अप्ठ्यारोमा जाँदैछ भन्ने दृष्टिकोण राख्ने मानिस पनि रहेछन् त मदन भण्डारी फाउन्डेसनको त्यो सर्वेको पनि मैले जो कुरा गरेँ यसले के सङ्केत गर्दैछ डाक्टर साहब यो यो कुरा छलफलको विषय मदन भण्डारी फाउन्डेसन भन्ने बित्तिकै अब ओलीजीकै भनिन्छ त्यो होइन त्यो त सबै म्यानिपुलेटेड होला केही होला त्यो आफ्नो तरिकाले उहाँले त्यो डकुमेन्टमा कुनै विश्वसनीयता होला जस्तो मलाई लाग्दैन र कहिले के हुँदो रहेछ भने राजनीतिमा कहिलेकाहीँ हाम्रो आफ्नो कारणबाट नभएर अरूको कारणबाट पनि कहिलेकाहीँ चाहिँ भोटहरू बढ्ने जनताले यसै ठिक छ यही पार्टी ठिक छ भन्ने खालको पनि त्यो अवस्था हुनसक्छ अहिलेकै करेन्ट कन्टेक्स्टमा मलाई लाग्दैन अहिले झलनाथजी अलिकति सफ्ट हुनु होला होइन तर माधव नेपाल र ओलीजीको त धेरै डिस्टान्स बढिसक्यो तिक्तता धेरै अगाडि बढिसकेको छ त्यो तिक्तताको व्यवस्थापन गरेर पार्टीमा कता कता त्यो टिकटदेखि लिएर सम्पूर्ण कुरामा चाहिँ एउटा भावनात्मक एकतै नभन्नु तर भावनात्मक सहकार्यता हुने खालको वातावरण नभइकन ओलीजीले इलेक्सन गर्नुहुन्न त्यो खालि उहाँको एउटा पोलिटिकल स्टन्ट मात्रै हो निर्वाचन भन्ने पोलिटिकल स्टन्ट मात्रै हो अहिले अहिले उहाँलाई थाहा छ
अहिले यो बिग्रा भएको बेलामा निर्वाचन गर्दा निर्वाचन भन्दाखेरि अझै पनि एक पाँच छ महिना एक वर्ष गइहाल्छ त्यसपछिको अवस्थामा सायद मैले केही टाइम पाउँछु होला भन्ने पनि उहाँलाई होला याले भने यस्तै अब राजनीति सम्भावनाको खेलदेखि गएर नेपाली कङ्ग्रेसमा पनि सहकार्य हुनसक्छ भन्ने पनि होला होइन उहाँका तर अहिले इमिडिएटली यो मङ्सिरमा निर्वाचन गर्ने भन्ने कुरा उहाँको मनमा उहाँले एउटा के भनेदेखि निर्वाचनलाई अब यस्तो हो भनेदेखि जाउँ त निर्वाचनमा भनेर सबैलाई अब निर्वाचनमा आएकोतिर डाइभर्ट गर्ने उहाँको एउटा प्लान होला सोच होला तर मलाई लाग्छ मेन्टल्ली र पोलिटिकल्ली तपाईँको चाहिँ हेर्दाखेरि अहिले उहाँ तत्काल जुन अहिले अवस्था छ एकातिर अब आफ्नै पार्टीभित्र त्यो बिग्र फेरि उहाँको खस्कँदो साख भनौँ न उहाँको ग्राफ त अगाडि बढेको छैन ग्राफ जुन टाइम अगाडि बढेको थियो अब त एकदम तल छ चाहिँ डाउन हिल होइन भन्दाखेरि यो अवस्थामा उहाँले निर्वाचन गरेर नम्बर वान पार्टी हुन्छ भने त्यो चाहिँ एउटा स्वयंशर्मीय कल्पना मात्रै हुन्छ यतिखेर त्यसैले त्यसलाई सायद अझै पनि उहाँले केही टाइम लिएर टाइम म्यानेज गरेर के गरेर गर्ने होला अब भनौँ न अब संसदभित्र अब भोलि माओवादीले फिर्ता ल्याऊ त भनेर पनि उहाँले च्यालेन्ज गरिराख्नु भएको छ समर्थन त्यसको अर्थ के छ भनेदेखि उहाँले सजिलैसँग जसपाभित्रको पनि राजपा भोलि फुटिहाल्यो भने पनि मैले समर्थन पाएँ भने उहाँसँग 120 क्लेम गर्दै हुनुहुन्छ मलाई चाहिने 18-20 हो त्यो पाइहाल म ठिकै हाल्छु भन्ने पनि होला त्यसपछि कसले चलाउँछ त्यो विभाजनमा जान सक्ने सम्भावना त्यो मलाई लाग्छ यदि उहाँहरू ओलीसँगै जसपा ओलीसँगै टाँसिन खोज्नुभयो भने जसपाको राजपाहरू चाहिँ के भनेदेखि उपेन्द्रजी र बाबुरामजी ओलीको भसमा सुरै भनिसक्नुभयो बाबुरामजी होइन भनिसक्नुभयो त्यस कारण त्यहाँ मलाई लाग्छ त्यो त त्यो एक त रहँदै रहँदैन त्यो विभाजनको सङ्घारमा छ यदि अब अहिले जुन हिसाबको मैले आजको समाचारहरू सुने एकदमै बडो सकारात्मक रूपमा चाहिँ हाम्रो सहकार्यको सम्भावना बढिरहेछ भनेर चाहिँ जसपाका तत्कालीन राजपाका नेताहरूले भन्दै थिए होइन जस्तो अब यही छुटाउनेदेखि लिएर चाहिँ अनि दोस्रो संशोधनका विषयहरू अगाडि बढ्दैछन् राम्रोसँग अगाडि बढिरहेछन् त्यस कारण सम्भावना बढ्दैछ उहाँसँग सहकार्य गर्ने भनेपछि त कुरा के बुझ्नु पऱ्यो भनेदेखि अब त्यतिर जाने खालको एउटा चाहिँ वातावरण बन्द यदि त्यो खालको समीकरण बन्यो भने हजुर नेपाली जनधारणा के बन्न सक्छ र अहिलेको जुन सत्ता जुन हाम्रो राज्य संयन्त्र र खास गरी यो सिस्टमको बारेमा कुनै त्यो प्रश्न उठ्ने अथवा बाह्य चाँजो पाँजोमा सबै नीति निर्माण निर्णायक तह चाहिँ बाहिरकै रहेछ भन्ने धारणा बन्न एउटा एउटा त्यो चाहिँ अब सुस्पष्ट हुन्छ प्रष्ट हुन्छ होइन अभियस भन्छ नि हुन्छ किन त्यो भनेर नै पर्दैन त्यो भनेर नै आवश्यक भन्छ सबैले बुझ्छ सबैले बुझ्छ अब चाहिँ जसपाको बाबुराम र उपेन्द्र यादव जो कुनै बेला उपेन्द्र यादव पनि कम्युनिस्ट नै कुनै बेला अहिले पनि हो होइन बाबुराम त भयो नि त माओवादीको नेतै भए अझ उपेन्द्र यादव त कुनै बेला गिरिप्रसादको कोइरालाको विरुद्धमा चुनाव लडेका एमालेबाट पनि पछि माओवादी पनि भए के भए होइन उनको फेरि उनको दक्षिणलाई हेर्ने दृष्टिकोण पनि फरक छ बाबुरामको चाहिँ अलिकति सेन्ट्रिस्ट टाइपको छ अलिकति मध्यमागी छ उहाँको किनकि लभ एन्ड हेटको पनि कहिलेकाहीँ धेरै लभ एन्ड हेट कहिलेकाहीँ चाहिँ अब अलिक हेट गर्नुपर्ने हेट चाहिँ नगरिहाल्ने तर अब लभ पनि गरेर थाकेको तर अब हेट पनि गरि नहाल्ने तर त्यो खालको सम्बन्ध उहाँको छ भन्दाखेरि तर पनि के छ भनेदेखि ओलीजीलाईसँग सहकार्य गर्ने पक्षमा उहाँहरू हुनुहुन्न गर्नुहुन्न किनकि यो एउटा खनिसकेको बाटो हो क्या यो ट्र्याक खुलिसकेको छ यो ट्र्याक खोलिसकेको हुनाले मलाई लाग्छ जुन हिसाबले अगाडि बढ्दै हुनुहुन्छ जसपाको राजपाको एउटा राजपा चाहिँ गएर ओलीजीसँगै मिल्ने सम्भावना मैले राजपा भनेर बडा इन्ट्रेस्टिङ छ यो ट्याक्स साहब यो परराष्ट्रको बारेमा बढी राम्रो ज्ञान राख्ने व्यक्ति भएको हुनाले यो कस्तो खालको ध्रुवीकरण हुन लागेको म अलिकति जस्तै केपी शर्मा ओलीको पृष्ठभूमि हेर्दा महाकालीमा एक खाले देखिन्छ अनि नाकाबन्दीमा अर्को खाले भूमिका निर्वाह गरेको देखिन्छ अनि सुइजिङ पथको एउटा अभ्यास उहाँले गरेको देखिन्छ चिनसँग मैले यस्तो वैकल्पिक मार्ग तय गरेँ व्यापार र पारवाहनको जुन सम्झौता गराएँ यो ठुलो उपलब्धि भनेर भनिरहनु भएको छ उहाँले राजा महेन्द्र सरह झन्नै अर्नी राजमार्ग खोलेको विषयलाई जोड्ने प्रयत्न गर्दै हुनुहुन्छ म त्योभन्दा पनि माथिल्लो तहमा मैले काम गर्ने भन्ने प्रयत्न गर्छु उपेन्द्रजी अलिक फरक पृष्ठभूमिबाट फेरि डाक्टर बाबुराम भट्टराई उप हेर्ने नेपाली धारणा मत अलिक फरक छ दक्षिणसँगको सम्बन्धको विषय कुरा गर्छन् महन्त ठाकुर राजेन्द्र महतोजीहरू दक्षिणसँगको फेरि अलग देखिन्छ यो विचित्रको अनि प्रचण्डजीको उदय बाह्रबुद्धि दिल्ली सहमति 10 वर्षको जनयुद्ध अनि काङ्ग्रेसलाई पनि हेर्ने दृष्टिकोण दक्षिणसँग काङ्ग्रेसको दूरी छैन है
भन्ने एउटा जो दृष्टिकोण छ, अर्कोतर्फ चीनसँगको कुरा छ, फेरि एमसिसी जोडिएर आउँछ, यो विचित्रको जुन तस्विरहरू देखेको छ, यो कुन ढङ्गले पोलराइज हुन खोजेको, नेपालको राजनीति कुन प्रोसेसमा गइरहेछ भन्ने बारेमा एउटा अन्यल, म जस्तो मानिस पनि अन्यलमै छु, डाक्टर साहब अलिकति सुझाइदिनुहोस्। नेपालको राजनीतिक चेस बोर्डका जति पनि खेलाडी छन् नि, ती सबलाई दसैँवटा औँलाले सबैले खेला। अनि ओलीजीले जुन सी जिनपिङका विचार त उहाँले अब एउटा त्यो बेलाको अलिक बढ्दो घनिष्ठता अन्य पार्टीबाट दबाब आयो होला, खास गरी माधव नेपालजीको, उहाँ त फेरि त्यसको चिफै हुनु चाहिँ गएर अब नर्थ कोरियासम्म गएर चाहिँ ट्रम्पलाई र किम जोङ उनलाई भेटाउनको लागि मैले पनि सल्लाह दिएको थिएँ भन्ने व्यक्ति होइन भन्नुहुन्छ भन्दाखेरि अब त्यो एउटा उनीहरूले प्रपोज गरे होला, अब एउटा थटको बारेमा गर्ने, अब म त्यहाँ गएर सुनिराख्ने होइन भनेर उहाँले छोडिदिनु भयो होला। तर उहाँले जे जति गर्नुभयो नि उहाँको उतार चढावहरू, त्यो अब क्लाइमेक्समा उहाँले क्लाइमेक्समा पुगिसके। अब यसको मतलब के छ भनेदेखि उहाँले एउटा भन्नुपर्दाखेरि अब उत्तरको एउटा कार्ड जतिबाट जति फाइदा लिनु पर्थ्यो त्यो उहाँले कुनै एउटा टाइममा लिन सक्ने अवस्थामा उहाँले लिनुभयो होला होइन। अब विदेश नीतिबाट हेर्दाखेरि के देखिन्छ भनेदेखि व्यक्ति र त्यो नेता त्यो दलको उपयोगिता कसैले अब भनौँ न अब कुनै पनि व्यक्ति रामश्याम घनश्याम नेता कसैलाई कुनै एउटा देशले यतिकै व्यक्तिगत माया गर्दैन, व्यक्तिको माया भन्ने देशकै माया भन्ने त हुँदैन, उसले आफ्नो स्वार्थ हेर्छ भन्दाखेरि अब अहिले यतिखेर जुन हिसाबले उहाँले अब अलिकति अब नाकाबन्दीको टाइममा त्यसपछि चिनसँगको सम्बन्ध उहाँले जुन भिजिट गर्दाखेरिको चाहिँ उपलब्धिहरू के अरे यो तपाईँ ट्रान्स हिमालयन चाहिँ होइन यो कनेक्टिभिटीका प्रोजेक्टहरूदेखि लिएर अनि बिहारै त अब नेपाल कङ्ग्रेसको टाइममा पनि अब कङ्ग्रेस र माओवादीको सरकार हुँदाखेरि पनि अब त्यसखेरिका राष्ट्रमन्त्री गएर पनि गरेकै हुन्, पछि अब कृष्णबहादुर महाराजी गए प्रधानमन्त्री नातले, त्यसैले अब उनको एउटा कार्डबाट लिनुपर्ने उनको त्यो एउटा फाइदा लिइसकेको हुनाले त्यो कार्डको अर्को पक्ष अरू त्यो कार्डले जुन उहाँलाई केही फाइदा गर्यो होला, तर मलाई लाग्छ त्यसबाट सशङ्कित भएको अर्को जुन आयाम छ त्यो आयामबाट उहाँलाई अब उनीहरूलाई पनि लाग्यो होला कि योसँगको हाम्रो पुरानै सम्बन्ध छ, उहाँलाई अझै पनि प्रयोग गर्न सकिन्छ र यिनीहरूलाई मिलाएर अरू हेर्दाखेरि अब माओवादी र यतातिर माधव नेपालहरू उनीहरूको धारणासँग मेल खान नखाने, अब यतातिर कता कता नेपाली कङ्ग्रेस पनि अलिक विक पावर भएको हो कि भोलि यो सत्तामा आइहालेन भनेदेखि त सम्भावना के हो भन्ने कुरा होला होइन। त्यो अवस्थामा मलाई लाग्छ ओलीजीको उपयोगिता र उहाँको विक पोइन्टमा जब आन्तरिक पार्टीमा विवादहरू बढेर गयो र उहाँलाई यस्तो उसमा आउनुभयो जब कति 18 पेज हो कि 32 पेजको लामो चार्जसिट उहाँले दिइसकेपछि दाजुले त्यो एउटा क्लाइमेक्स उहाँहरूको एउटा आन्तरिक विवाद क्लाइमेक्समा पुगेको बेला अब यही बेलामा यसलाई प्रयोग गर्ने भन्ने पनि होला होइन, विदेश नीति त्यही त हो। अनि विक भएको बेला त उसले पनि साथ चाहिन्छ हेर्नुहोस्, अनि अनेक खालका भ्रमणहरू पनि भयो त्यही बेलामा भन्दाखेरि उहाँको विकेस जब पार्टीसँग एकदम चरम बिन्दुमा थियो र उहाँलाई साथ चाहिएको थियो, नेपाली कङ्ग्रेसले कहाँ थापेर उनीहरू त थिएन होइन, कुनै कुनै कुराहरूमा छलफल भए तापनि त्यसैले अनि त्यसपछि अनि अब उनी उहाँ नै व्यक्तिबाट अहिले ओलीजीबाट अनि ओलीजीलाई सङ्कट पर्दाखेरि त फेरि साथ कसको लगाएर जोड दिनु पऱ्यो भन्दाखेरि त अनि तयारी समूहहरू पनि होला होइन, ठ्याक्कै मिलाइदिएपछि अनि केही समयको लागि चलाउने भन्दाखेरि अब भनौँ न मैले एक टाइममा भनेको थिएँ नक्सा त हामीले पारित गऱ्यौँ, संशोधन पनि गऱ्यौँ संविधानमा, हाम्रो लोगोमा पनि ल्यायौँ, तर भोलि यो एउटा क्यारी ओभर समस्या हुन्छ, कुनै पनि प्रधानमन्त्रीले यसपछि आउने श्रृङ्खलाबद्ध प्रधानमन्त्रीले त्यो आफ्नो नियन्त्रणमा ल्याउन सक्ने कुरा चाहिँ त्यो चाहिँ चुनौतीपूर्ण हुन्छ। ओलीजीले एउटा फालिदिनुभयो मेरो पालामा त मैले यसो गरेको थिएँ खै तिम्रो पालामा भनेर मलाई भन्न मिल्यो होला, उहाँकै पालाको पनि समावेश भमिसक्यो उहाँले ल्याउन सकिराख्नु भएको छैन, आज पनि मैले यो सुनिरहेको थिएँ समाचारमा अहिलेसम्म कुनै रेस्पोन्सै छैन वार्ताको त्यो बारेमा होइन भन्दाखेरि अब मलाई लाग्छ यतिखेर यी पात्रहरूसँग सहकारी गर्यो भने तब यहाँले विदेश नीतिको कुरा गरे हुनाले विदेशी शक्तिहरूको एउटा उनीहरूको एउटा इन्स्ट्रुमेन्ट चाहिँ यो पात्रहरू यी दलहरू यी मध्येका यी पात्रहरू चाहिँ यतिखेर उनीहरूलाई
सपोर्ट चाहिएको छ त्यो सपोर्ट हामीले दिँदाखेरि आज हामी उनीहरूलाई प्रयोग गर्न सक्छौँ भन्ने पनि फरेन पोलिसीको एउटा पाटो हो इलिमेन्ट हो किनदेखि यो कसैलाई माया गरेर होइन कि अनि उपयोगिता सकियो हालियो अब यो बिचमा त कति को उपयोगिता प्रयोग भयो होला नि त कति अहिले गएका छन् होइन हिजो हामीले नजिक देखेको व्यक्ति अहिले कहाँ छन् हाम्रो पार्टीभित्र नै हो यो त फलाना नजिक थियो कता हरायो कता हरायो त्यस कारण चाहिँ विदेश नीतिमा देशको त्यो कि पोजिसनमा बसेका गभर्मेन्टमा बसेका व्यक्तिहरूको उपयोगिता या अन्य हिसाबको उपयोगिताहरू हेरिन्छ त्यो उपयोगिताको हिसाबबाट हेर्दाखेरि सायद अहिले उसले चाहिँ एउटा राम्रो पात्र र अझ उहाँ कमजोर हुँदाखेरि चार चारवटा मिलाएर पनि उहाँलाई केही समय राखेर पनि उपलब्धि पूर्ण के गर्नु लिने उपलब्धिहरू होइन के कुन हिसाबले जस्तो यतिखेर अहिले तपाईँको एग्रेसिभली मैले यहाँनिर भनिहालेँ अब जस्तो अहिले एग्रेसिभली इन्डिया पनि इन्डो पेसिफिकभित्र आइरहेछ र यद्यपि इन्डो पेसिफिकमा पुरा अमेरिकनको उसमा छैन ऊ अलिकति ओपन छ खास गरी रसिया र चाइनालाई पनि चाइनासँग डायलग गर्न सकिन्छ रसियासँग कुरा गर्नुपर्छ यो बारेमा खालि अमेरिकाको यो चाहिँ क्वाड मात्रै होइन भन्ने खालको यो छ र इन्डियन ओसियन यो चाहिँ हिन्द महासागर यो पुरा मेरो आफ्नो इन्डियाको आफ्नो क्षेत्र हो र त्यो क्षेत्रको वरिपरिका देशहरूसँग घनिष्ठ सम्बन्ध राखेर अनि त्यहीँबाट तपाईँ चाहिँ स्टेट अफ मालाका जहाँ 80% इनर्जी जान्छ चाइनाको होइन त्यसपछि साउथ चाइना सीसम्म जोडिने भन्दाखेरि उतातिर चाइनाको पनि अत्यन्त बडो कम्पिटिसनको एरिया पऱ्यो अहिले बाइडेनले फेरि ट्रम्पकै पोलिसीलाई अलिकति फरक तरिकाले लगिरहेछन् उनका परराष्ट्रमन्त्री र रक्षा मन्त्रीले जापान पुर्याए दक्षिण कोरिया पुर्याए चाहिँ 2+2 वार्ताको लागि भन्दाखेरि अहिले पनि चाइना एकदमै एग्रेसिभली आइरहेछ र काउन्टर गर्नुपर्छ भनेर अन्त इन्डियाको जोड के छ भनेदेखि गर्ने नै हो इन्डियन ओसनमा चाहिँ तिमीले त्यो चाहिँ हाम्रो पुरा हाम्रो चाहिँ नेतृत्वमा हुन्छ र इन्डियाले के भनिरहेछ भनेदेखि अलिकति डेमोक्रेटिक कन्ट्रीहरूको चाहिँ एउटा चाहिँ कन्सर्ट एउटा युनियन बाट हामीले गयौँ भनेदेखि मलाई लाग्छ त्यो हिसाबले चाहिँ हामीले चाइनालाई अलिकति ह्युमन राइट्सको इस्युमा अन्य इस्युमा पनि दबाब दिन सक्छौँ र त्यो खालको चाहिँ नेक्सस हामीले बनाउनुपर्छ भन्ने अलिक फरक धारणा चाहिँ इन्डियाको छ त्यस कारण यो होल कन्टेक्स्टमा साउथ एसियाभित्र जब चाइना प्रवेश गर्यो चाहिँ अब भनौँ न म्यानमारमा पोर्ट होइन श्रीलङ्कामा बन्दरगाह बङ्गलादेशमा बन्दरगाह बन्दैछ बर्मा भइहाल्यो अनि यता मालदिप्स जसको चाहिँ 2.4 बिलियन डलरको डेट छ यी सबै ऋणहरू लिएर उसले आफ्नो यो होल दक्षिण एसियामा पनि अब चाइनाको यो बडो एग्रेसिभ सक्रियता सहभागिता र प्रभाव अब त्यसलाई काउन्टर गर्नको लागि नेपाल पनि एउटा महत्त्वपूर्ण स्थल महत्त्वपूर्ण देश भएको हुनाले यो बेलामा चाहिँ वा कङ्ग्रेस भन्दा या फलाना भन्दा या हो भन्दा यो अहिलेको जुन छ अहिलेको चाहिँ संस्था अहिलेको जुन नेतृत्व त्यो बढी उपयोगी हुन्छ कि भन्ने हिसाबले पनि ओभरअल दक्षिण एसियाभित्र पनि नेपाल अत्यन्त प्रबल महत्त्व राख्ने प्रभाव क्षेत्र चाहिँ भएको हुनाले त्यो हिसाबले पनि मलाई लाग्छ विदेश चाहिँ राष्ट्रले हेरेका छन् यही बिचमा अहिले यतिखेर एमसिसी एकदम उग्र रूपमा किन ल्याउनु पऱ्यो ओलीजीले होइन एमसिसीको विषय फेरि चर्चा बहस छलफल फेरि महत्त्वका असार 30 गते 2076 सालमा चाहिँ त्यो विधेयक शाखामा त्यो दर्ता भएको छ त्यो टेबल त्यतिखेर महाराजले पनि गर्नुभयो भने कृष्ण बहादुर महाराजले त्यसपछि अहिले चाहिँ अहिले हाम्रो अग्निशाखबाट पनि गर्नुभएको छैन अनि त्यहाँ फेरि एकदम धुमी गर्नुभएको छ माओवादी त पटक्कै माओवादीको एउटा सेक्सन र एमालेभित्रै पनि अब चाहिँ माधव नेपाल झन्नाथजी र रावलहरूको टिम भन्दाखेरि उहाँले माघको 24 गतेतिर अस्ति चाहिँ उहाँहरूको केन्द्रीय बैठकमा उहाँले कमिटी नै बनाएर यही यो राष्ट्रियताको आदि इत्यादि यो हाम्रो कानुन केही सबै कुराहरू लेखा परीक्षणदेखि बौद्धिक सम्पत्तिका कुरा सबै कुराहरू ल्याएर उहाँहरूले एउटा अर्को धारणा बनाउनु भएको छ भन्दाखेरि त्यतिखेर अमेरिका र इन्डियाको बढ्दो सम्बन्ध अनि कता कता फेरि अब यो एमसिसी ल्याइसकेपछि सायद ओलीजीलाई लाग्ला अब मैले अमेरिकाको पनि चाहिँ सपोर्ट पनि हुन्छ फेरि उहाँले आफ्नो विश्वास पात्रलाई राजदूत बनाएर पठाएको पनि छ यतिखेर भन्दाखेरि यो चाहिँ के भनेदेखि अझ शक्तिशाली राष्ट्रहरूको अझ बढी मात्रामा समर्थन प्राप्त गर्ने एउटा मनोविज्ञान पनि होला यद्यपि नेपाली कङ्ग्रेसले पनि साथ दिन्छ यो एमसिसीदेखि हाम्रै पालामा हाम्रै शेरबहादुरजी चाहिँ हुँदाखेरि हाम्रो पार्टीको एकजना अर्थमन्त्री गएर सही गरेको डकुमेन्ट हो होइन 29 गते 2074 सालमा भन्दाखेरि अनि
त्यो डकुमेन्ट त्यसको ओनरसिप हामीले पनि लिनुपर्छ, त्यो फेरि उपयोग पनि छ, त्यो चाहिँ 400 केबी लाइनको 300 किलोमिटर लामो चाहिँ प्रसारण लाइन बनाउने, 305 किलोमिटर बाटो बनाउने, 55 अरबको चाहिँ सहयोग, फेरि यो अनुदान हो, यसमा केही उयो पनि छैन, 5 वर्षभित्र सक्नु, काङ्ग्रेस एमसिसी लिनुपर्छ, ग्रहण गर्नुपर्छ भन्ने हो। अब यहाँनिर आएर एउटा फेरि एउटा अर्को डाइनामिक्स यहाँ जोडिन्छ, यहाँनिर आएर फेरि यो माओवादी र अब यतिर जसभाको बाबुराम र उपेन्द्र यादव, बाबुरामजी त खासै बोल्नुभएको छैन कि बोल्नुभएको सहकार उहाँले पनि, अब यहाँनिर आएर सहकारको एउटा झन्झटिलो मुद्दा चाहिँ फेरि यो एमसिसीमा के गर्ने भन्ने हुन सक्ला होइन, अब एउटा त्यो पनि छ, त्यसले अर्को खालको प्रश्न उठ्नसक्छ कि त्यसलाई होल्डमा राखौँ केही समयसम्म भन्ने पनि हुनसक्छ, के अरे सरकार गठन नै ले नै प्राथमिकता पाउने भनेदेखि, अर्कोतर्फ ओलीजीलाई के लागिरहेको छ भनेदेखि एमसिसी मैले ल्याएँ भने त कता कता काङ्ग्रेस पनि नजिक आउँछ कि भन्ने त्यो पनि उहाँको कार्ड त्यो पनि होला, कङ्ग्रेससँग केही मात्रामा सहकारीको एउटा वातावरण बन्छ भन्ने पनि होला होइन, तर मेरो फेरि व्यक्तिगत धारणा मैले राखेको छु, त्यो के भनेदेखि एमाले भनेको ओलीजी होइन, ओली मत भनेको एमाले होइन, माइनस ओली चाहिँ एमालेसँग सहकार्य गर्न सकिन्छ गर्नु गर्ने त्यो पनि एउटा सम्भावना हुन्छ भनेर म फेरि व्यक्तिगत धारणा, माइनस ओली ओली बिना भनेको प्रधानमन्त्री र कुनै पनि हालमा ओलीजीलाई प्रधानमन्त्री स्वीकारिँदैन, हामी स्वीकार्दैनौँ, नेपाली काङ्ग्रेसले केपी ओलीलाई प्रधानमन्त्रीको रूपमा स्वीकार्न सक्दैन, उहाँको नेतृत्वमा काङ्ग्रेसले जाने सम्भावना कल्पना छैन, जानु हुँदैन जाँदैन, र तर सहकारी गर्यो भनेदेखि मैले उहाँका विशेष पात्रहरू ओलीजीका विशेष पात्रहरूलाई मैले उहाँसँग छलफल गर्दाखेरि ल तपाईँहरू ओलीजीलाई राजीनामा गराउन लगाउनुहोस्, यो काङ्ग्रेसको चाहिँ आधिकारिकै धारणा हो, टेन्टेटिभ होइन, टेन्टेटिभ होइन, तर मलाई लाग्छ यसमा के हाम्रो साथीहरू सफ्ट हुनुहुन्छ, केही साथीहरू उग्र हुनुहुन्छ जस्तो होइन हाम्रा सिनियर नेताहरू भनेदाहरू, तर के भनेदेखि फेरि उहाँहरूले के बुझ्नुपर्छ भनेदेखि राजनीतिक सम्भावना खेल हो र ओलीजी भनेकै एमाले भनेकै ओलीको हिसाबमा हामीले हेर्नु हुँदैन, त ओलीजीले यदि राजीनामा गर्नुहुन्छ भनेदेखि त्यसपछि अनि एमालेसँग सहकार्य गरेर पनि कङ्ग्रेस अगाडि बढ्न सक्छ गर्नुपर्छ भन्ने लाइनमा मैले आफ्ना विचारहरू राखिरहेको छु, यदि पार्टीको आधिकारिक धारणा होइन। अनि यो अर्ली इलेक्सनको कुरा के भयो, अर्ली इलेक्सनको कुरा के भनेदेखि मिलेर कुनै अब यसलाई त सहकार्य हुनु पऱ्यो, सहमति हुनु पऱ्यो, अर्ली इलेक्सन गर्दा कसको नेतृत्वमा गराउने हो, अब यो चाहिँ एउटा गम्भीर विषय छ होइन, गम्भीर विषय छ, अब चाहिँ अब जस्तो ओलीजीले भन्नु होला कि ल ठिक छ म नभए फलानु उहाँले भन्नु महन्तजीको मा गर्नु होला भनेर भन्नु होला होइन, त्यसको थर्ड व्यक्ति त्यसो भए देवाजीको उसमा गर्नु होला भनेर भन्नु, अब त्यो चाहिँ के भन्नुहुन्छ उहाँले त्यतिखेरको के परिस्थिति आउँछ, तर ओलीजीकै नेतृत्वमा र अहिलेको यो सरकारले निर्वाचन गर्ने भन्ने कुरा यो चाहिँ कुनै पनि पार्टीको लागि स्वीकार हुँदैन होला, स्वीकार हुँदैन होला भन्दैछु, हुँदैन होला हामीलाई हुँदैन हुनु हुँदैन, अर्ली इलेक्सनको सम्भावना तपाईँ देख्नु होइन, अर्ली इलेक्सन के भनेदेखि एउटा सैद्धान्तिक बहस के आएको छ भनेदेखि मैले जस्तो मसँग नि हाम्रो एमाले साथीहरूकोसँग कुरा गर्दाखेरि ठिक छ मिलेर जाने हो भनेदेखि अनि अर्ली इलेक्सनमा जाउँ हुन्छ भन्दाखेरि अर्ली भनेको के त मङ्सिर या फागुन या वैशाख त करिब करिब 6 महिना 8 महिना 1 वर्ष अगाडि नै हो, त धेरै अर्ली पनि नभन्नु तर मिड टर्म त भन्ने भएन, मध्यावधि त भन्ने भएन भन्दाखेरि कहिले 6 महिना 8 महिना अगाडि सार्दाखेरि त्यो कुनै आपत्तिको विषय भएन, तर त्यसको लागि चाहिँ के भनेदेखि सबै दलहरू नमिलिकन भोलि अन्य दलहरूले भाग लिएन सडकमा हिँडे भनेदेखि त जस्तो भनौँ न अब माओवादी नै सडकमा हिँड्यो हामी नै हिँड्यौँ भनेदेखि त त्यो चुनाव त फेरि उही ज्ञानेन्द्रले गराए जस्तो चुनाव हुन्छ, त त्यसैले चुनाव गर्ने भनेदेखि एउटा सहमति जसको एउटा संयुक्त सरकार चुनावी सरकार अनि सायद ओलीजीले छोडेर अर्को कुनै व्यक्ति हुनसक्ला भोलि एमालेकै उहाँ माइनसहरू कोही व्यक्तिलाई पनि स्वीकार्नु भन्ने अवस्था आयो भने सायद त्यो पनि हुनसक्ला, किनभनेदेखि प्रतिगमन या चाहिँ उहाँले जुन संसद विघटन गर्नुभयो असंवैधानिक तरिकाले अधिनायकवाद चिन्तनका साथ अब प्रधानमन्त्री कार्यकारी प्रधानमन्त्री भएको नाताले उहाँले गर्नुभयो होइन, अब हामी ककले साथ दिए सहयोग गरे भने गर्न नसोचौँ, उहाँ कार्यकारी प्रधानमन्त्री भएको चाहिँ प्रधानमन्त्री भएकोले उहाँले आफूले निर्णय गर्नुभयो होला, तर यदि चाहिँ चुनावी सरकारको लागि संयुक्त सरकार बन्नु पर्दाखेरि एमाले ओलीजीले ल ठिक छ म नभएदेखि हाम्रो पार्टीबाट मिस्टर एक्ससँग पनि कुरा गर्दाखेरि हामीले पनि सक्छौँ हाम्रो पनि मिस्टर एक्स अगाडि सार्छ अरू नै अगाडि सार्ला, त्यो एउटा उहाँले राउन्ड टेबल जस्तो कुरा गरेर अगाडि बढाउनु भयो भने, तर त्यो खालको मैले लक्षण देखिरहेको थिएन, भोलि त्यो वातावरण बन्न सक्छ त्यो अवस्था आउन सक्छ, भोलि हामीले सडकमा जानुपर्ने अवस्था पनि आउन सक्छ, किनभने फेरि सदनमाथि प्रहार हुन थाल्यो, संसदमाथि चाहिँ प्रहार हुन थाल्यो अनि चाहिँ फेरि विघटनका कुराहरू आउनु थाले, फेरि उहाँले एकतर्फी तरिकाले चुनावी घोषणा गर्नुभयो भनेदेखि मलाई चाहिँ फेरि सडकै फेरि तातिने अवस्था छ, जसपालको मध्येमा राजपाले साथ दिए पनि भोलि त्यो मान्ने हुँदैन ओलीजीकै नेतृत्वमा चाहिँ। डाक्टर साहब म दुई विषय म कार्यक्रमको अन्त्यतिर आएँ कि,
एकातर्फ प्रदेशका सरकारहरू पनि अप्ठ्यारो स्थितिमा प्रवेश गरेको छ, तर जब अविश्वासको प्रस्ताव दर्ता हुने कुरा हुन्छ या त्यसको निकट पुगेको स्थिति हुन्छ, संसद अनिश्चितकालको लागि स्थगित गरिएको या रोकिएको त्यस्तो स्थिति पनि देखिएको छ। अर्थात् केन्द्रमा मात्रै होइन, तल्लो तहमा पनि अनिर्णयको बन्दी, समग्र यो सिस्टम त्यसरी कोल्याप्स हुँदैछ, असफल हुँदै गइरहेको स्थिति छ। केन्द्रको राजनीतिक अवस्था यस्तो गन्जागोल भताभुङ्गको अवस्थामा छ। नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्ष भएको नाताले यो गर्छौँ यो गर्दैनौँ, यहाँले भन्नुभयो एउटा शब्द त प्रयोग गर्नुभयो, राजनीतिमा धेरैले प्रयोग गर्छन्, राजनीति सम्भावना हो, खेल हो, त्यसकारण सबै कार्ड ओपन गरिहाल्नु हुँदैन, सबै देखिनु हुँदैन भन्ने दृष्टिकोण पनि छ। तथापि कतिपय सवालमा काङ्ग्रेस स्वयं अनिर्णयको बन्दी जस्तो देखा पर्छ, यो किन? होइन, यो अब अनिर्णयको बन्दी भन्दाखेरि अब अहिले हामी मात्रै प्रमुख या मेजर पात्र निर्णायक भइएन, किनकि हाम्रो सङ्ख्या पनि अलिकति कमजोरै छ। त्यो कमजोर सङ्ख्या लिएर अगाडि बढ्दाखेरि अब अरूले यसो अलिकति मुन्टो फर्काइदियो भने पनि भन्दैन। त्यस कारण जब अलिक सिचुएसन परिपक्व हुँदै गयो, जस्तो प्रदेश मोदी एउटा परिपक्व हुँदै गयो नि परिस्थिति, उहाँहरूको आफ्नै पार्टीको आफ्नै बिचमा पनि, अनि साथ दिने पनि साथ छोड्दै गए, होइन, त्यो हिसाबले एउटा वातावरण बन्यो। अब यहाँ पनि भोलि माओवादीले चाहिँ के अरे विश्वासको जुन एउटा समर्थन फिर्ता लियो भने अब ओली जा फेरि अर्को फाइदा पुग्छ, त्यो पनि त्यसको लागि हामीले तुरुन्तै फेरि अविश्वासको प्रस्ताव दर्ता गरिहाल्नुको लागि माओवादीले पहिला फिर्ता लिनु पऱ्यो। फिर्ता लिने बित्तिकै चाहिँ हामीले सँगसँगै हामीले अविश्वासको प्रस्ताव टेबल गरेनौँ भनेदेखि त अनि एक महिनाभित्रमा उहाँले फेरि जनसभाकै भनौँ न एक प्रकारले समर्थन लिनु भन्दै फेरि एक वर्ष दुई वर्ष त जानुहुन्छ, फेरि हामीले के गर्न सक्दैनौँ। त्यस कारण त्यो सबै अलिकति क्रिटिकल र कम्प्लेक्स इस्युहरू भएको हुनाले यसलाई हामी मात्रै हाम्रो मात्रै अग्रसर तालेर हाम्रो मात्रै निर्णयले तात्विक निर्णय निष्कर्षमा पुग्न नसकिने भएको हुनाले पनि अलिकति हामी क्वाइटली मुभ गरेको हो। म अब दुई विषय एउटै विषयमा म जोडेर यहाँसँग उठाएँ, कि समय मसँग धेर भएन। ओलीजीलाई एउटा ठाउँ त रह्यो नि, के भने मैले चिनसँग व्यापार र पारवाहनको सम्झौता गरेँ, यत्रो ठुलो उपलब्धि, कोदारी राजमार्गको खुल्ला, राजा महेन्द्र र बिपी कोइराला पश्चात तेस्रो व्यक्तिमा जसले चिनसँग यो खाले सम्झौता गर्यो भन्ने एउटा दाबी गर्ने, कालापानी लिपु लेक लिम्पिया धुराको नक्सा जारी गरे म एउटा प्रधानमन्त्री भएको हुनाले दाबी, अनि तेस्रो पक्ष नाकाबन्दीमा म डटेर लडेँ, अर्थात् म देशभक्त हुँ भन्ने, अनि यो समग्र दृश्य सँगसँगै म कसरी परास्त भएँ, अनि त्यो पार्टीभित्रको अर्को पक्षमाथि नै उहाँहरूको आक्षेप के छ भने मभन्दा त त्यो पनि नजिक हो त, म त बरु देशभक्त, पहिलेदेखि इमेज मेरो त्यस्तो छ, यो त पेडै एजेन्ट हो आफ्नो प्रतिस्पर्धी उपर, त्यो पार्टीभित्रको आन्तरिक विषय त्यसरी छलफल हुने गर्छ एमालेमा। यी समग्र हेर्दा अलिक गन्जागोल, अलिकति समग्र यो यही एकपछि अर्को घटनाक्रम, आइपिएसको कुरा पनि जोडिन्छ, बिआरआईको विषय जोडिन्छ, विदेशीहरूको चलखेलको कुरा गरिन्छ, यो समग्र सिस्टम कोल्याप्स भएर कतै अन्यत्र अवस्थामा जान लागेको त होइन? पूर्व राजाको भारत भ्रमण र त्यहाँ भएको जय जयकार, श्री पाँच महाराजा धीराजकै नाममा भएको सम्मान, यी समग्र हेर्दा नेपालको राजनीति काहीँ प्रवेश गर्न खोज्दै त छैन डाक्टर साहब। अहिले त्यो खालको यो त परिस्थिति जन्मियो भनेदेखि निश्चय नै त्यो पनि एउटा विकल्पको रूपमा त रहिरहेछ। अब यहाँले भने जस्तै अब चाहिँ नाका खोले, ट्रान्जिट सम्झौता गरे, आदि त्यही गऱ्यो भने त्यसको सब्सटान्सियल फाइदा पाउनु पर्ने, खालि कागज मात्रै गरेर भोलि कतिको व्यवहारिक हुन्छ भने अहिलेसम्म व्यवहारिक हुने छैन। नाका त अब त्यो तिर्दा चाँडा बन्दरगाह पुग्ने, चाँडा सुकाएर चाँडा चाहिँ पोर्ट पुग्ने भन्ने जुन छ त्यो त अहिले त्यसको कुनै सुरुवातै कहीँ कतै केही भएकै छैन। नक्सा हाम्रो लोगो र उसमा मात्रै सीमित छ, त्यो त्यसले अब त्यसमा त उहाँ मात्रै होइन, सबै हामी सबैकै साथ नभइकन हुँदै हुँदैन थियो, दुई त्याई नभइकन हुँदैन थियो। त त्यस कारण त्यो फेरि एउटा भावना देश नेपालीहरूको भावनासँग जोडिएको विषय पनि थियो, त्यो हाम्रो आफ्नो भूमि भनेर। त त्यस कारण यी सबै कुराहरू मलाई लाग्छ त्यही रिस्क उहाँले लिएको हुनाले अब त्यो रिस्कको अर्को पाटो चाहिँ अब यही व्यक्तिले यति गरेको हुनाले यसलाई
धेरै पनिस गर्ने भन्दा पनि यसबाट त्यसलाई काउन्टर गरेर त्यसलाई थाहा चाहिँ राखिदिएर अनि बरु आफ्नो तरिकाबाट लान सकिन्छ कि भन्ने र यहाँले भनेपछि एउटा गन्जागोलको वातावरण किनकि सुरुदेखि नै मन्द परेका कुराहरू थियो नि कतिपय कुराहरू होइन चाहिँ भन्दा भन्दै रोक भन्दा भन्दै नगर भन्दा भन्दै हामी त त्यो खालको अवस्थाको देशका नागरिक परिवार भन्दा भन्दै भन्दाखेरि अब यो के सबै एउटा चाहिँ डिस्ट्रक्चर गर्ने कुराहरू आयो क्या बनाएकोलाई पुरा तपाईँको चाहिँ भत्काएर अनि पुरा फेरि अर्कै परिस्थिति हुनसक्छ भोलि अब सडकमा नाराहरू आउनु थाल्यो भनेदेखि मैले कुनै बेला भनेको छु अब सुस्तानीको टाइम त गयो होइन हात्तीबाट चाहिँ कुनै तपाईँको चाहिँ नवराजाहरू पनि लिएर प्रवेश गर्ने खालको सम्भावना पनि छन् नयाँ खालको परिस्थितिमा आउनु सक्छ त्यसैले यो बडो यो यही यस्तैमा हो खेल्ने यही गराएरै खेल्ने हो जब तपाईँ बोल्यो मैले यहाँ अगाडि पनि दुईचोटि भनिसकेँ यही कुराहरू यी सधैँ मैले भनेको थिएँ ओलीजी तपाईँ फुर्ति नलाउनुहोस् प्रधानमन्त्रीजी यो शब्द मैले प्रयोग गरिनँ दुई तिहाईदेखि तिन चौथा भए पनि दुई स्थायित्वले काम गर्दैन जब तपाईँको आन्तरिक राजनीतिक व्यवस्थापन सन्तुलित हुँदैन पराष्ट्र नीति सन्तुलित हुँदैन आर्थिक विशृङ्खलता हुन्छ धार्मिक आदि इत्यादि कलह बढ्छ भनेदेखि तपाईँको दुई तिहाईदेखि तिन चौथाइ पनि टिक्दैन अस्तित्वमा जान्छ भनेर उहाँकै अगाडि मैले सदनमा पनि भनेको थिएँ क्या त्यसकारण अब यो सबै कुराहरू चाहिँ चाहे जस्तो डिरेक्सनमा नगइसकेपछि अब त्यसपछि अनेक खालका खेलहरू भयो होलान् अब उहाँले त्यो जसुकै जसले पनि उहाँले पहिला अहिलेतिखेर भूमि आफ्नो उसमा ल्याए त एउटा त्यो ऐतिहासिक हुन्छ अब फेरि हाम्रो के छ भने जनताहरूको त्यो स्मरण छ नि त्यो यसलाई त यो त्यस कारण भोट दिनुपर्छ भने त्यो हराइसक्यो अब हामी त भरे भोलि भरे बिहान के खाने बेलुका के खाने खालको हिजो के भयो त्यसैले मैले कहिले काहीँ भन्छु हाम्रो साथीहरूलाई त्यो अब यो एकदम उतावल भाषण गरेर ताली पड्काउने कुरा के भन्दै त्यो पोलिटिकल इन्टरटेनमेन्ट एकछिन सुन्न रमाइलो भयो हाउ गरौँ घरमा गएपछि भोलिपल्टदेखि त्यो गयो भने जस्तै अब यो पनि भोलि के छ भनेदेखि अब अहिलेको जुन वर्तमान अवस्था छ ओलीजीले खडा गरेको ओलीजीमाथि भएको जुन अहिले मिडियादेखि लिएर सम्पूर्ण नागरिक समाजदेखि सम्पूर्ण दलहरूको जुन प्रहारसभामाथि खस्काउँदै उहाँको अवस्था छ हिजो जहिले यसो गरेको त्यो यसलाई त माया गर्नुपर्छ भनेर जनता भन्ने होला छैनन् त्यस कारण यो त के भन्छ कुनै त्यो टाइमको एउटा उपलब्धि थियो त्यो सँगसँगै उहाँले एकदम उपलब्धि हासिल गर्दै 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 गरेर संसदमा पनि त्यो भएर ठ्याक्कै उहाँले राजीनामा गरेर चट्ट हिँडेकोदेखि चाहिँ त्यो साख बच्थ्यो त्यो उपलब्धिले केही काम गर्थे अब त्यो उपलब्धि त उहाँको इतिहासका पानामा सीमित होला यस्ता घटनाहरू पनि भएका छन् त्यसैले मलाई त्यसलाई क्यास गरेर त्यसलाई क्यापिटलाइज गरेर उहाँले फेरि म रिभाइभ हुन्छु भन्ने अवस्था आउँछ जस्तो मलाई लाग्दैन अहिलेको अवस्था भनेको तरल राजनीतिक अवस्थाबाट गुज्रिरहेको छ नेपालको राजनीतिक अवस्था यति चाहिँ बुझौँ ट्याक्स अप कार्यक्रममा आइदिनु बहुत धन्यवाद छ धन्यवाद छ मैले केही समयपछि आफ्नो विचारहरू यति खुलस्त रूपमा राख्ने मौका पाएँ आभारी छु धन्यवाद ट्याक्स आदरणीय दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो डाक्टर नारायण खड्का नेपाली काङ्ग्रेसका नेता प्रतिनिधि सभा सदस्य उदयपुर समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको कुराकानी म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् तर यो हो टेलिभिजन हेर्दै रहनुहोला नमस्कार यो हो बहसको साथमा कामना सेवा विकास बैंक प्रगतिको आधार कामना सेवा संघको कारोबार प्रेजेन्टिङ नेपालस फर्स्ट फ्यामिली स्कूटर विथ रेभोल्युसनरी i3s टेक्नोलोजी हिरो डेस्टिनी गरिमा विकास बैंक एक्सेस टु ऑल शक्ति मिनरल्सको उत्पादन नेपाली किसानका लागि वरदान शक्ति मिनरल्स प्राली विशेष औद्योगिक क्षेत्र भइरहवा